भन्नुभयो क्या यदि मलाई साँच्ची नै विश्वास एकछिन मलाई साँच्चीकै विश्वास लागेन गरिबी उन्मूलन छैन उनीहरूले यत्रो विश्वका मान्छे गएछन् हेरेछन् फर्केछन् हामी कहाँ गरिबी छैन भनेर डिक्लेयर गरे उनीहरूको रायमा किन जानुहुन्छ आफ्नो पनि त एउटा दृष्टिकोण राख्नुहोस् उनीहरू भनेर किन भन्नुहुन्छ आफ्नो दृष्टिकोण राख्नुहोस् आफ्नो अनुसन्धान राख्नुहोस् कतिवटा कुरामा पर्दैन मेरो अनुभवमा भन्नुहोस् तपाईको मैले जानेको भन्नुहोस् सुगर हुन्छ अलिकति कम बढी पत्याउनु पर्छ ब्लड प्रेसर हुन्छ अलिअलि कम बढी हो तर मसँग पनि ब्लड प्रेसर छ मसँग छैन मसँग छ नर्मल छ म त 21 वर्षको छिटो हो त्यसो भएर अनि म यहाँ तपाईलाई चाहिँ दुखी बनाउन रुवाउन आएको त होइन मेरो उद्देश्य हेरिरहेका साथीहरू कसैलाई दुखी बनाउने पनि छैन